ल सुरु गरौँ। सो लास्ट क्लासमा चाहिँ हामी कुरा गरेका थियौँ मेथड्स अफ डिप्रिसिएसन है, मेथड्स अफ डेप्रिसिएसन त्यसमा पहिलो मेथड थियो स्ट्रेट लाइन मेथड, अनि बीमा चाहिँ constant percentage method, थर्डमा चाहिँ आज हामी सिङ्किङ फन्ड मेथड पढ्छौँ। सिङ्किङ फन्ड मेथड सरसर्ती रिभाइज गर्नु पर्दाखेरि स्ट्रेट लाइन मेथडमा चाहिँ के हुँदो रहेछ त, प्रत्येक वर्ष कन्स्ट्यान्ट क्वान्टिटीले चाहिँ प्रपर्टीको भ्यालु घट्दै जाँदो रहेछ है, त्यो चाहिँ स्ट्रेट लाइन मेथड भयो। कन्स्ट्यान्ट पर्सेन्टेज मेथड भनेर चाहिँ के हो त, पर्सेन्टेज त कन्स्ट्यान्ट भयो तर पहिला चाहिँ के थियो त, भ्यालु जस्तै 10,000 थियो, 10,000 को 5% घट्यो एक वर्षमा अनि यति भयो। र अर्को वर्षमा के हुन्छ त, 5% नै घट्ने हो घट्न त, तर यसको 5% होइन, के हो त, अब बाँकी रहेको भ्यालुको 5% घट्दै जाने है। सो त्यो हिसाबले गयो भने के थियो त, त्यो कन्स्ट्यान्ट पर्सेन्टेज मेथड भन्ने थियो है। यो दुईटा मेथडको विषय हामी डिस्कस गरेका थियौँ। थर्ड वान इज सिङ्किङ फन्ड मेथड है। आज हामी के पढ्छौँ, सिङ्किङ फन्ड मेथडबाट हामी डेप्रिसिएसन कसरी निकाल्ने भनेर पढ्छौँ है। त्यसको लागि अब के हुन्छ त, अब सिङ्किङ फन्ड के हो भनेर हामीले पढिसकेका थियौँ। के थियो त सिङ्किङ फन्ड भनेको भन्दाखेरि जस्तै यो टाइमलाइन भयो है, जस्तै यो भनेको स्टार्टिङ पोइन्ट भयो, 1 वर्ष भयो, अनि यहाँबाट 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्षको अवधिमा होइन, सपोज अहिले इक्जाम्पलको लागि 5 वर्षको अवधिमा हेर्दा चाहिँ जस्तै हामीसँग अहिले कुनै प्रपर्टी छ अहिले है, हामीसँग कुनै प्रपर्टी छ, त्यसको भ्यालु सर्टेन छ है, त्यसको सर्टेन भ्यालु छ र वर्षपछि के हुन्छ त्यो डेप्रिसिएसन हुँदै जान्छ। मानौँ 5 वर्षमा चाहिँ त्यसको के हुन्छ अरे, आयु सकिन्छ अरे, सपोज 5 इयर्समा चाहिँ के हुन्छ अरे, त्यसको आयु सकिन्छ अरे है। भने अहिले यसलाई कति परेको थियो, अहिले यसलाई कति, यसको अहिलेको मूल्य यसको कति छ त है, त्यति नै मूल्य बराबरको पैसा हामीसँग लास्टमा यो 5 वर्षको अवधिमा चाहिँ हुनको लागि हामीले कति पैसा चाहिँ वर्षपछि कति पैसा डिपोजिट गर्नुपर्छ त इक्वल एमाउन्टमा है। त्यो पैसा भनेको के हो त, सिङ्किङ फन्ड हो भन्ने पनि हामीले पढेको थियौँ। ठिक छ, यहाँ पनि डिपोजिट गर्नुपर्छ 5 वर्ष। यसको साथ है अहिलेको प्रपर्टीको भ्यालु चाहिँ के छ त, मानौँ 10,000 छ है, 10,000 पछि चाहिँ के हुन्छ त, यसको 5 वर्षपछि यसको भ्यालु चाहिँ के हुन्छ अरे, आइदर 0 हुनसक्छ, भ्यालु डेप्रिसिएसन भएर भ्यालु सकिनु पनि सक्छ, अथवा अलिकति स्क्रैप भ्यालु बाँकी रहन सक्छ है, स्क्रैप भ्यालु बाँकी रहन सक्छ। त्यसको पार्ट पूर्जा बेचेर केही सामानहरू बेचेर चाहिँ अलिकति पैसा हामी चाहिँ आम्दानी गर्न सक्छौँ अन्तिममा। भने वर्षपछि मैले कति डिपोजिट गर्दै गएँ भने चाहिँ ठ्याक्क यो यसको चाहिँ यो प्रपर्टीको चाहिँ आयु सकिने बेलामा चाहिँ ठ्याक्क के हुन्छ त, फेरि यही प्रपर्टीको कस्ट कति थियो त्यति बेलाको पैसा चाहिँ मलाई जम्मा हुन्छ भने यो वर्षपछि डिपोजिट गर्ने पैसालाई हामी के भनेको थियौँ, सिङ्किङ फन्ड भन्ने भनेको थियौँ है। त्यही भएर के हुन्छ भन्दाखेरि टोटल जस्तै लेट सी इक्वल्स टु के भयो त, टोटल कस्ट है, टोटल कस्ट अफ प्रपर्टी भयो होइन, प्रपर्टी भयो है। अब मान स्क्रैप भ्यालु पनि राखौँ, एस सी इक्वल्स टु के भयो त, स्क्रैप भ्यालु भयो है। देयरफोर
टोटल सिङ्किङ फन्ड टोटल सिङ्किङ फन्ड इक्वल्स टु के हुने भयो त भन्दाखेरि सी माइनस एससी हुने भयो कि भन्न खोजेको के भन्न खोजेको भन्दाखेरि अहिले मेरो प्रपर्टीको कस्ट के छ त सी छ है अनि यसको डिजाइन लाइफ सकिसकेपछि अब अलिकति थोरै यसलाई बेचेर चाहिँ एससी पैसा मैले कमाउँछु भने टोटल सिङ्किङ फन्ड के हुनु पर्यो त भन्दाखेरि मैले वर्षै पछि अलिकति थोरै पैसा डिपोजिट गर्दै जाँदाखेरि यसको लाइफ कति वर्षको छ त यो प्रपर्टीको लाइफ कति वर्षको छ त त्यति वर्षको अन्तिममा चाहिँ मैले कति पाए भयो त भन्दाखेरि सी माइनस एससी बराबरको पैसा चाहिँ पाए भयो नि त हैन मैले यो डिपोजिट गरेको अमाउन्टबाट चाहिँ लास्टसम्म चाहिँ के होस् त डिपोजिट गरेको पैसा प्लस त्यसबाट आउने इन्ट्रेस्ट गरेर चाहिँ मसँग कति पैसा आओस् त सी माइनस एससी बराबरको पैसा आयो भने त एससी क्यान्सल भयो टोटल कस्ट के भयो त अल्टिमेटली यो पोइन्टमा पुग्दाखेरि यो प्रपर्टीलाई यहाँ कति परेको थियो त्यति नै प्रपर्टीको भ्यालु यहाँ आउने भयो है त्यही भएर यदि स्क्रैप भ्यालु दिएको छैन यसलाई 0 नै मान्यो भने चाहिँ के भयो त यसको स्क्रैप भ्यालु नै 0 भयो भने चाहिँ के भयो त टोटल सिङ्किङ फन्ड भनेकै टोटल कस्ट भयो है होइन भने यदि स्क्रैप भ्यालु दिएको छ भने के हुन्छ त स्क्रैप भ्यालु दिएको छ भने टोटल सिङ्किङ फन्ड चाहिँ के हुन्छ त कस्ट माइनस चाहिँ स्क्रैप भ्यालु हुन्छ अनि स्क्रैप भ्यालुलाई घरिघरि पर्सेन्टेजमा लिने पनि चलन छ है जेनरली यदि हामीले यसलाई पर्सेन्टेजमा लियो भने इट इज जेनरल टेकन एज 10% अफ टोटल कस्ट है टोटल कस्टको 10% पनि लिने चलन छ ठिक छ अब यो त सिङ्किङ फन्डकै कुरा भयो है यो गाह्रो अलिकति बुझ्न गाह्रो भएर मैले दोहोऱ्याइ गरेँ भनिरहेको छु भने अब डेप्रिसिएसन चाहिँ सिङ्किङ फन्ड मेथडबाट चाहिँ हामी अहिले त कुरा गरिरहेको त डेप्रिसिएसनको कुरा गरिरहेको होइन डेप्रिसिएसनको क्यालकुलेसन चाहिँ कसरी गर्छ त सिङ्किङ फन्डको हिसाबले भने भन्दाखेरि लजिक के हो त भने भन्दाखेरि हामी के गर्छौँ कुनै प्रपर्टीको भ्यालु अहिले जुन कस्ट चाहिँ के छ सी छ यसको भ्यालु चाहिँ घट्दै जान्छ हैन भने त्यसलाई हामी डेप्रिसिएसन भनेको भने त्यही घटेको भ्यालु ए त्यो कसरी घटिरहेछ त ए त्यसको डिप्रिसिएसन कसरी भइरहेछ त्यही अनुसार नै त्यसलाई हामी फेरि अल्टिमेटली यसको लाइफ सकिने बेलासम्म चाहिँ लाइफ सकेको अन्तिममा चाहिँ फेरि यसको कस्ट कति हो त्यति नै बराबरको पैसा जम्मा गर्नको लागि त जसरी चाहिँ यो डिप्रिसिएसन भइरहेछ त्यसरी नै हामीले जम्मा गर्दै जानु पर्यो अथवा त्यही कुरालाई हामीले यसरी जति पैसा जम्मा गर्दै जान्छौँ र त्यसको इन्ट्रेस्ट कति आउँदै जान्छ त्यति नै डिप्रिसिएसन भएको हो नि त हैन त्यसरी बुझ्नु पर्यो कि जस्तै पहिलो वर्षमा चाहिँ मैले के गरेँ त 1000 रुपैयाँ लगेर जम्मा गरेँ ए मान्छे के आयो त के बुझ्यो त भन्दाखेरि यो प्रपर्टीको भ्यालु चाहिँ 1 वर्षमा त के भन्छ त 1000 रुपैयाँ डेप्रिसिएसन भएछ त्यही भएर त्यही डेप्रिसिएसनलाई फुलफिल गर्नको लागि मैले अहिले 1000 रुपैयाँ डिपोजिट गरेको है त्यस्तै अब अर्को वर्ष पनि मैले 1000 डिपोजिट गरेँ त्यसको मतलब के भयो त भन्दाखेरि यो लास्ट इयर डिपोजिट गरेको 1000 रुपैयाँ छँदैछ अहिले पनि मैले 1000 डिपोजिट गरेँ भने यो एक वर्षमा त फेरि यसको पनि ब्याज आउँछ यो 1000 को पनि ब्याज आउँछ हैन भनेपछि अहिले डिपोजिट गरेको 1000 रुपैयाँ प्लस यो एक वर्षमा आएको ब्याज प्लस अनि लास्ट टाइम डिपोजिट गरेको 1000 रुपैयाँ जोड्यो भने त टोटल के आयो भन्दाखेरि यहाँसम्म आइपुग्दाखेरि चाहिँ कति डेप्रिसिएसन भयो त्यति आयो हैन मैले डिपोजिट गरेको पैसाको भ्यालु यहाँसम्म आइपुग्दा कति भयो त 1000 रुपैयाँ प्लस लास्ट इयर डिपोजिट गरेको 1000 रुपैयाँ प्लस त्यसको ब्याज भनेको के हो त मैले टोटल जम्मा गरिरहेको पैसाको टोटल एमाउन्ट भयो त्यही नै के हो त त्यति नै बराबरको चाहिँ डेप्रिसिएसन त्यसरी नै डेप्रिसिएसन भइरहा भनेर भन्छौँ कि हामी चाहिँ ठिक छ सो हामी के गर्छौँ त भन्दाखेरि प्रत्येक वर्ष चाहिँ के हुन्छ त डेप्रिसिएसनको एमाउन्ट कति हुन्छ चाहिँ त्यसरी क्यालकुलेसन गर्दै जान्छौँ ए सो अब यसमा इन्भल्भ हुने फर्मुला त के थियो फर्मुला एक्चुअली हेर है फर्मुला टोटल सिङ्किङ फन्डलाई चाहिँ हामीले यास भनेर भनेको थियौँ भने वर्षै पछि एनुअल डिपोजिटलाई हामीले के भनेको थियौँ एनुअल डिपोजिटलाई
एनुअल डिपोजिटलाई चाहिँ हामीले आई भनेर भनेको थियौँ भने यिनीहरू बिचमा के थियो फर्मुला आई इक्वल्स टु एस आई बाई 1 प्लस आईको पावर एन माइनस 1 भन्ने फर्मुला थियो। यसको अर्थ के हो त? यसको अर्थ के हो त भनेर भन्दाखेरि यसको यो फर्मुलाको मिनिङ के हो त भनेर भन्दाखेरि यदि हामीले टाइम लाइनमा बनायौँ भने टाइम लाइन यसरी बनायौँ यति वर्षको लागि चाहिँ मलाई के छ त मेरो कुनै प्रपर्टीको भ्यालु अहिले चाहिँ के छ त सी छ है। त्यसको पछिको स्क्रैप भ्यालु चाहिँ के हुन्छ त एससी हुन्छ भनेपछि मैले के गर्छु एस बराबर सी माइनस एससी बराबरको पैसा चाहिँ मैले टोटल भ्यालु यहाँसम्म आइपुग्यो यो लाइफ सकिने बेलाको यो पोइन्टमा आइपुग्दाखेरि मैले डिपोजिट गरेको टोटल पैसाको भ्यालु मैले डिपोजिट गरेको पैसा प्लस त्यसबाट आएको इन्ट्रेस्टको टोटल सम चाहिँ के हुनु पऱ्यो त यो याससँग बराबर हुनु पऱ्यो है। त्यसको लागि मैले प्रत्येक वर्ष के गर्नु पऱ्यो त यसरी इक्वल एमाउन्टमा थोरै पैसा चाहिँ जम्मा गरेर जानु पऱ्यो। हो त्यसरी इक्वल एमाउन्टमा जम्मा गरेको पैसा चाहिँ के हो त आई हो, क्यापिटल आई हो कि। यो वर्ष पनि आई डिपोजिट गरेँ, यो वर्ष पनि आई गरेँ, प्रत्येक वर्ष चाहिँ के गरेँ त आई डिपोजिट गरेँ है। यो ठाउँमा पनि मैले आई डिपोजिट यो लास्ट इयर पनि गर्छु है। सबै वर्ष आई डिपोजिट गरेँ भने चाहिँ कति आउने भयो त मलाई भन्दाखेरि अल्टिमेटली सी माइनस एससी बराबरको पैसा चाहिँ मलाई यहाँ आउने भयो है। अनि एससी जोड्दा चाहिँ के हो त टोटल कस्ट है। स्टार्टिङमा मेरो प्रपर्टीको कस्ट कति थियो ठ्याक्कै त्यति नै चाहिँ मेरो यो यसको युजफुल लाइफ एन्ड भएको टाइममा ठ्याक्क त्यति पैसा फेरि मसँग हातमा आउने भयो, मैले फेरि त्यो प्रपर्टी किन्न सक्ने भयो। ठिक छ। सो त्यही भएर यो फर्मुला युज गऱ्यो भने के दिने भयो त भन्दाखेरि यो फर्मुलाले के दिने भयो त भनेर भन्दाखेरि मैले चाहिँ के गर्नु भयो त ब्याङ्कको इन्ट्रेस्ट रेट के छ त आई छ है। ब्याङ्कको इन्ट्रेस्ट रेट आई छ ब्याङ्कको इन्ट्रेस्ट रेट आई छ अनि यान इयरसम्म चाहिँ मैले प्रत्येक वर्ष चाहिँ आई डिपोजिट गर्दै गएँ भने प्रत्येक वर्ष आई रुपियाँ चाहिँ डिपोजिट गर्दै गएँ भने यान वर्षको अन्तिममा चाहिँ मेरो भ्यालु के हुँदो रहेछ त मैले जम्मा गरेको पैसाको भ्यालु कति हुँदो रहेछ त यास हुँदो रहेछ। त्यही भन्नु खोजेँ होइन है। त्यसरी बुझ्नु पऱ्यो है यो फर्मुलालाई। फेरि बुझौँ। मैले प्रत्येक वर्ष आई रुपियाँ है यान वर्षको लागि स्मल आई ब्याज दरमा डिपोजिट गर्दै गएँ भने त्यसको भ्यालु चाहिँ के हुँदो रहेछ त यान वर्षपछि यास हुँदो रहेछ कि। ठिक छ। यो फर्मुलाले त्यसरी लिनु पऱ्यो ल। अब यो त अब थ्योरिटिकल पार्ट भयो। अब न्युमेरिकल्ली चाहिँ हामी बुझ्ने ट्राई गरौँ कसरी चाहिँ हामीले यो डेप्रिसिएसन क्यालकुलेसन गर्छौँ भनेर। तिनटै मेथड है। एउटै क्वेसनलाई के गरौँ त हामी तिनटै मेथडबाट चाहिँ डेप्रिसिएसन क्यालकुलेसन गरेर हेरौँ अनि चाहिँ बुझिन्छ है। लेख्छु है त। A machine was purchased at RS 8,000. A machine was purchased at RS 8,000. Assuming salvage value at the end of 5 years.
to be 1000 है, to be 1000. Calculate depreciation for each year. Calculate depreciation. Calculate depreciation and book value for each year. एमा बाई सबै मेथडले एउटा स्ट्रेट लाइन मेथडले पनि गर्ने है, स्ट्रेट लाइन मेथड ले पनि गर्ने, कन्स्टेन्ट पर्सेन्टेज मेथड ले पनि गर्ने, त्यसपछि सिङ्किङ फन्ड मेथडले पनि गर्ने है त, सिङ्किङ फन्ड मेथड तीनटै तरिकाबाट गर्ने। machine was purchased at RS 8000 है, अहिले भर्खर के गरेको थियो, एउटा मेसिन किन्यो 8000 मा है, मानौ के भयो त त्यसको एज्युमिङ सेल्वेज भ्यालु एट द एन्ड अफ 5 इयर्स 5 वर्षको अन्त्यममा चाहिँ त्यो मेसिनको भ्यालु चाहिँ कति हुन आउँछ अरे, यहाँ घटेर 1000 हुन आउँछ अरे भने प्रत्येक वर्ष त डेप्रिसिएसन हुँदै गयो है, भने प्रत्येक वर्ष कति रुपैयाँले चाहिँ डेप्रिसिएसन भयो त त्यो एमाउन्ट निकाल्नु पर्यो, अनि बुक भ्यालु निकाल्नु पर्यो। बुक भ्यालु भनेको चाहिँ के हो त, बुक भ्यालु भनेको जस्तो अहिलेको स्टार्टिङ भ्यालु 8000 छ भनेपछि सुरुमा बुक भ्यालु 8000 भयो, पछि बिस्तारै डेप्रिसिएसन हुँदै गएपछि डेप्रिसिएसन कस्टबाट चाहिँ डेप्रिसिएसन एमाउन्ट घट्दै गयो भने त्यो भ्यालुलाई हामी के भन्छ त बुक भ्यालु भनेर भन्छौँ। जस्तै अहिले 8000 छ, एक वर्षमा के भयो त 500 रुपैयाँ मानौ के हो डेप्रिसिएसन भयो भने बुक भ्यालु कति भयो त एक वर्षपछि 7500 भयो कि, डेप्रिसिएसन घटाएर आएको भ्यालुलाई नै हामी के भन्छौँ त बुक भ्यालु भनेर भन्छौँ है, पहिला पनि मन बनाएको है। तर सिङ्किङ फन्ड निकाल्ने बेलामा ब्याङ्कको रेट पनि चाहियो है, कति छ त इन्ट्रेस्ट रेट कति चाहियो त 6% भनेर मान्ने, इन्ट्रेस्ट रेट इक्वल्स टु 6% लिने है, 6% को ब्याज दरमा चाहिँ के हुन्छ त हामीले डिपोजिट गरेको पैसाको चाहिँ के हुन्छ त ब्याज आउँछ। ठिक छ, तीनटै मेथडबाट एउटै क्वेसनलाई तीन तरिकाले गर्नु पर्यो हामीले है। भेटाए सो के गिभन छ सोल्युसन गिभन cost of machine C भनेर डिनोट गरौँ, यसको प्रेजेन्ट कस्ट चाहिँ कति छ त 8000 छ हैन, अनि सेल्भेज भ्यालु SC इक्वल्स टु के भयो त 1000 छ अरे, RS 1000 यहाँ इक्वल्स टु कति 5 वर्ष, यहाँ इक्वल्स टु 5 वर्ष है। अस्ति मैले भनेको छु एक्चुअली सेल्भेज भ्यालु र स्क्रैप भ्यालुको डिफरेन्स भनेर धेरैचोटि सोधिरहेको छ, वाट इज द डिफरेन्स बिट्विन स्क्रैप भ्यालु एन्ड सेल्भेज भ्यालु अफ प्रोपर्टी है। जस्तै अब तिमीसँग एउटा घर छ, घरको लाइफ सक्यो है भने त्यो घरलाई भत्कायो तिमीले अथवा भत्कियो है, र भत्किसकेपछि पनि त्यसको जुन सामानहरू हुन्छ है, ढोकाको फ्रेमहरू होला,
केही इँटाहरू होला, स्टिलको केही बारहरू रडहरू होला, टिनको पाताहरू होला होइन, ती चिजहरूलाई चाहिँ तिमीले के गर्न सक्छौ त बेच्न सक्छौ है। सो कुनै पनि प्रोपर्टीले भत्काएर होइन त्यसको कम्पोनेन्टहरूलाई चाहिँ बेचेर कति पैसा कमाउन सकिन्छ ए अन्तिममा भने त्यो भ्यालुलाई हामी के भन्छौँ स्क्रैप भ्यालु भनेको भन्छौँ। स्क्रैप भने के त, स्क्रैपको मिनिङ के हो त कबाडी है। त्यो सामान कबाडीलाई बेच्यो भने अलिकति पैसा त आउँछ भने त्यसलाई हामी स्क्रैप भ्यालु भनेर भन्छौँ। स्याल्भेज भ्यालु भनेको चाहिँ के हो त, स्याल्भेज भ्यालु भनेको चाहिँ भत्काएर बेच्ने होइन कि, त्यसको लाइफ त सकियो है, त्यसको लाइफ त सकियो। अब लाइफ सकिसकेपछि पनि त्यसलाई तिमीले बेच्न खोज्दै गर्दाखेरि त्यसलाई त्यसको भ्यालु कति हुन्छ त, त्यसलाई मान्छेले कतिमा लिन सक्छ त, त्यो भ्यालु भनेर चाहिँ के हो त स्याल्भेज भ्यालु हो है, स्याल्भेज भ्यालु हो। अब स्क्रैप भ्यालु त के हुन्छ त भन्दाखेरि जहिले पनि स्क्रैप भ्यालु जहिले पनि के हुन्छ त पोजिटिभै हुन्छ है। स्क्रैप जस्तै कबाडीलाई सामान बेचेपछि केही न केही 1 रुपियाँ भए पनि हामी पाउँछौँ है, त्यहाँबाट स्क्रैप भ्यालु जहिले पनि पोजिटिभ हुन्छ। स्याल्भेज भ्यालु भने चाहिँ के हो त भन्दाखेरि डेप्रिसिएसन जस्तै बिल्डिङको भ्यालु घट्दै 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 आएछ होइन, अब लास्टमा बेच्ने बेलामा चाहिँ भन्नाले लाइफ सक्यो त्यसको, अब त्यसलाई चाहिँ मैले बेच्न खोज्दै गर्दाखेरि ग्राहकहरू आएर के भनिरहेछ त भन्दाखेरि तपाईँको बिल्डिङको अब यत्तिकै पनि डेप्रिसिएसन भइरहेछ, कस्ट नै छैन, भ्यालु नै छैन है। प्लस अब यो बिल्डिङलाई चाहिँ मैले अब यतिकै बस्न पनि सक्दिनँ, यसलाई भत्काउनु मात्रै पनि मलाई यति धेरै पैसा लाग्छ कि त्यो पैसाले चाहिँ तपाईँको अहिलेको यो यसको कस्टभन्दा पनि धेरै मलाई भत्काउनलाई खर्च लाग्छ भनेपछि त तपाईँले त झन् उल्टै मलाई पैसा दिनुपर्ने जस्तो पो अवस्था आयो त होइन। भन्ने त्यति बेला के हो त भ्यालु बिल्डिङको भ्यालु चाहिँ नेगेटिभ जस्तो भयो कि है। त्यही भएर स्याल्भेज भ्यालु चाहिँ समटाइम्स हामीले चाहिँ त्यसलाई नेगेटिभ जस्तो पनि मान्न सक्छौँ है, तर स्क्रैप भ्यालु चाहिँ हामीले कहिले पनि नेगेटिभ मान्न सक्दैन है, त्यो फरक हो है। एनिवे सो कस्ट अफ मसिन के थियो त स्टार्टिङमा 8,000 थियो, 5 वर्षपछि चाहिँ त्यसको भ्यालु 1,000 हुन्छ अरे भने 3टा मेथडबाट चाहिँ हामीले के गर्नु पऱ्यो त प्रत्येक वर्ष डेप्रिसिएसन कति हुन्छ निकाल्नु पऱ्यो है। सुरुमा स्ट्रेट लाइन मेथड हेरौँ, एमआई स्ट्रेट लाइन मेथड है। अब स्ट्रेट लाइन मेथडमा के हुन्छ त भन्दाखेरि प्रत्येक वर्ष इक्वल एमाउन्टले डेप्रिसिएसन हुन्छ भनेको सिम्पल युनिटरी मेथड है। सो डेप्रिसिएसन फर इच इयर प्रत्येक वर्षको लागि ए के हुनुभयो त डेप्रिसिएसन भन्दाखेरि कस्ट माइनस स्क्रैप भ्यालु अथवा स्याल्भेज भ्यालु बाई यान यति हुनुभयो कि ए भन्नु खोजेको 8,000 थियो सुरुमा, अन्तिममा 1,000 भयो भनेपछि टोटल 7,000ले घट्यो कति 5 वर्षमा 7,000ले घट्यो भने 1 वर्षमा कतिले घट्यो त्यो भ्यालु, त्यो भने के हो त 7,000 डिभाइड बाई 5 भइहाल्यो। 7,000 डिभाइड बाई 5 भनेको 1,400ले घट्यो होइन। भने के गर्ने त अब ड्याङ टेबल बनाउने सानो एउटा यहाँ एज भनेर राख्ने, एज अनि डेप्रिसिएसन अनि बुक भ्यालु है जस्तो गर्ने। एज भनेको 0 भनेको भर्खर स्टार्टिङमा भर्खर सामान किनेको, भर्खर किन्ने बित्तिकै डेप्रिसिएसन हुनु र होइन, भर्खर किन्दाखेरि त्यसको भ्यालु कति छ त 8,000 छ। अब 1 वर्षपछि के हुनुभयो, 1 वर्षको अवधिमा के हुनुभयो डेप्रिसिएसन कति हुनुभयो 1,400 हुनुभयो भनेपछि त्यसको अब बुक भ्यालु कति रह्यो त भनेको 8,000 माइनस 1,400 6,600। त्यस्तै फेरि अर्को वर्ष के हुनुभयो इक्वल एमाउन्टले घट्छ भने स्ट्रेट लाइन मेथड हामी के गर्नेछौँ इक्वल एमाउन्टले डेप्रिसिएसन हुन्छ भनेपछि यहाँ पनि 1,400 हुन्छ है, माइनस 1,400 गर्नु पऱ्यो, यो 6,600 माइनस 1,400 गर्नु पऱ्यो भनेपछि 5,200 भयो ए। फेरि अर्को वर्ष के हुन्छ त फेरि 1,400ले घट्छ है, कति हुन्छ
5200 माइनस 1400 गर्दाखेरि 3800 हुन्छ। ठिक छ। त्यस्तै चौथो वर्ष पाँचौँ वर्ष 4800 1400 घटाउने 2400। फेरि अर्को अन्तिम वर्ष के भन्नु त अर्थात् ठ्याक्कै 1000 भयो। स्टार्टिङमा 8000 थियो, अन्तिममा के हो 1000 आइपुग्यो है। भनेपछि प्रत्येक वर्ष डेप्रिसिएसन के हो त बराबर हुँदो रहेछ स्ट्रेट भ्यालु स्ट्रेट लाइन मेथडबाट। ठिक छ, गाह्रो छ त्यो छैन, सिम्पल आयो। ठिक ल के भयो है, स्ट्रेट लाइन मेथडमा के हुँदो रहेछ त प्रत्येक वर्ष चाहिँ इक्वल एमाउन्टले डेप्रिसिएसन हुँदो रहेछ। अनि डेप्रिसिएसनको भ्यालु कति छ त्यो अनुसार बुक भ्यालु माइनस इनिसियल भ्यालु इनिसियल कस्ट माइनस डेप्रिसिएसन एमाउन्ट घटेपछि बुक भ्यालु आयो। अनि इनिसियल इयरको बुक भ्यालु माइनस यो वर्षको डेप्रिसिएसन गर्दाखेरि अब यो वर्षको लागि के आयो त बुक भ्यालु आयो। ए यो त केही पनि छैन। त्यसपछि बीमा जाउँ। कन्स्टेन्ट पर्सेन्टेज मेथड, कन्स्टेन्ट पर्सेन्टेज मेथड। अब हाम्रो के छ त सी को भ्यालु 8000 छ, यस सी को भ्यालु चाहिँ 1000 छ हैन। अनि यान को भ्यालु चाहिँ 5 इयर्स छ। अब कन्स्टेन्ट पर्सेन्टेज मेथड भन्नु चाहिँ के हो भन्दाखेरि प्रत्येक वर्ष एउटा कन्स्टेन्ट पर्सेन्टेजले चाहिँ के हुनु पर्यो डेप्रिसिएसन हुँदै जानु पर्यो। तर कन्स्टेन्ट पर्सेन्टेज अफ के त बुक भ्यालुको है। अनि बुक भ्यालु त प्रत्येक वर्ष चेन्ज हुन्छ भनेपछि पर्सेन्टेज सेम भए पनि त्यो डेप्रिसिएसनको एमाउन्ट चाहिँ के हुन्छ त फरक हुन्छ कि। भनेपछि अब क्वेसनले त के हो त कन्स्टेन्ट पर्सेन्टेज त दिएन भनेपछि सुरुमा चाहिँ हामीले के गर्नु पर्छ भन्दाखेरि कन्स्टेन्ट पर्सेन्टेज निकाल्नु पर्यो कि। त्यो चाहिँ त्यो भने चाहिँ के हो भन्दाखेरि 8000 को प्रोपर्टी चाहिँ को भ्यालु चाहिँ प्रत्येक वर्ष कन्स्टेन्ट पर्सेन्टेजले घट्दै 5 वर्षको अवधिमा चाहिँ घटेर 1000 हुनको लागि पर्सेन्टेज कति हुनु पर्यो त कति पर्सेन्टेजले घट्नुपर्छ प्रत्येक वर्ष भन्दाखेरि त्यो पी को भ्यालु चाहिँ हामीले अस्ति निकालेको थियौँ है। के थियो पी को फर्मुला जी पी इक्वल्स टु 1 माइनस एससी बाई सी एफ बाई सी 1 बाई यान के गर्नु पर्यो कि। ए यो फर्मुलाले के दिन्छ त भने भन्दाखेरि यो सी कस्ट इनिसियली सी कस्ट भएको चिज है यान वर्षमा चाहिँ त्यसको भ्यालु घट्दै एससीसम्म पुग्नको लागि चाहिँ वर्षपछि एउटा कन्स्टेन्ट कति पर्सेन्टेजले चाहिँ डेप्रिसिएसन हुनुपर्छ त त्यो पर्सेन्टेजको भ्यालु दिन्छ है यो फर्मुलाले। ठिक छ, अनि पी निकालौँ। पी इक्वल्स टु कन्स्टेन्ट पर्सेन्टेज पी इक्वल्स टु के हुनुभयो त 1 माइनस एससी बाई सी को पावर 1 बाई यान गर्नु पर्यो भनेको 1 माइनस 1000 बाई 8000 को पावर 1 बाई 5 गर्नु पर्यो। कति आउँछ 1 माइनस 1 बाई 8 को पावर 1 बाई 5 0.34 है 340 भनेको 34%ले चाहिँ के हुनुपर्दो रहेछ त प्रत्येक वर्ष है। प्रत्येक वर्ष यसको अर्थ के हो त भन्दाखेरि अहिले इनिसियल्ली 8000 भएको प्रोपर्टीको भ्यालु सुरुको वर्ष के हुन्छ 34%ले घट्छ है। अब घटेको भ्यालुमा फेरि अर्को वर्ष के हुन्छ फेरि 34%ले घट्छ है। फेरि घटेको भ्यालुमा अर्को वर्ष के हुन्छ 34%ले घट्दै जाँदाखेरि अल्टिमेटली ठ्याक्क के आउँछ त 5 वर्षको अन्तिममा चाहिँ भ्यालु घटेर 1000 पुग्छ कि है। त्यही क्यालकुलेसन चाहिँ हामी गर्छौँ फेरि टेबलबाट गर्छौँ है। जस्तै एज अहिले जस्तै टेबल बनाउने एज 0 1 2 3 4 5 भनेर त्यसपछि डेप्रिसिएसन निकाल्ने
डेप्रिसिएसन अनि बुक भ्यालु निकाल्ने बुक भ्यालु यसरी निकाल्ने सो अब भर्खर किन्ने बित्तिकै त के डिप्रिसिएसन हुनु होइन किन्ने बित्तिकैको एमाउन्ट भने चाहिँ के हो त बुक भ्यालु भनेको यो कस्ट जति छ त्यति हुनु 8000 हुने ल अब पहिलो वर्ष कति डेप्रिसिएसन हुने भयो त भन्दाखेरि 8000 को 34% के गर्ने यहाँ चाहिँ 8000 इन्टु 0.34 गर्ने कि है 0.34 इन्टु 8000 कति आयो त 2720 भने आयो हो 2720 भयो भने अब त्यो वर्षको अन्तिममा चाहिँ बुक भ्यालु कति भयो त 8000 माइनस एन्सर ए 5280 भयो 5280 भयो अब अर्को साल के हुन्छ त 34% नै डेप्रिसिएसन हुन्छ तर केबाट त यो 5280 बाट हुन्छ 8000 बाट हुँदैन ए नयाँ बुक भ्यालुको चाहिँ के हुन्छ त पर्सेन्टेज एप्लाई हुन्छ भनेपछि के हो त 5280 इन्टु 0.34 त्यो 0.34 अथवा 1795.2 है 1795.2 अनि भनेपछि बुक भ्यालु कति आयो त 5280 माइनस एन्सर यो माइनस यो गर्ने 3484.8 भयो है फेरि त्यस्तै अर्को साल के हुन्छ त 3484.8 को चाहिँ 34% इन्टु 0.34 1184.83 ए 3484 अब योबाट यो घटाइदिने 3484.8 माइनस एन्सर 2299.968 फेरि अर्को साल के हुन्छ त 2299.9 इन्टु 0.34 इन्टु 0.34 781.98 योबाट घटाउने 2299.968 माइनस एन्सर 1517.97 1 2 3 4 अब लास्ट यो 4 को लागि है यहाँ सिधा छैन छ यो 0 को लागि 1 को लागि 2 3 4 अब 5 को लागि के गर्नु पर्यो त 1517 को 34% 1517.97 को 34% इन्टु 0.34 कति आयो त 517.97 आयो है 1517 बाट 500 घटाउँदा ठ्याक्क कति आयो त 1000 आयो है भनेपछि के देखियो त डेप्रिसिएसन हुँदै हुँदै चाहिँ 8000 को भ्यालु चाहिँ के हो त घट्दै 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 चाहिँ 1000 मा आइपुग्यो ए कसरी त एउटा कन्स्ट्यान्ट पर्सेन्टेजले ए कन्स्ट्यान्ट पर्सेन्टेज कति थियो त 34% ए सो हामीले के देख्यौँ त भन्दाखेरि स्ट्रेट लाइन मेथडमा चाहिँ डिप्रिसिएसनको क्वान्टिटी एमाउन्ट चाहिँ सेम हुन्थ्यो तर यो कन्स्ट्यान्ट पर्सेन्टेज मेथडमा चाहिँ पर्सेन्टेज त सेम हो तर प्रत्येक वर्ष चाहिँ त्यो इयरको चाहिँ बुक भ्यालुको कन्स्ट्यान्ट पर्सेन्टेज हुने हुनाले बुक भ्यालु त घट्दै घट्दै जान्छ बिस्तारै भनेपछि डेप्रिसिएसनको एमाउन्ट पनि के हुँदो रहेछ त घट्दै घट्दै जाँदो रहेछ भने थाहा भयो ठिक छ अब यो चाहिँ के हो त हाम्रो कन्स्ट्यान्ट पर्सेन्टेज मेथड भयो है त्यही भएर यो कन्स्ट्यान्ट पर्सेन्टेज भनेर क्वेसनले नि तोकेर दियो भने त सकिहाल्यो झन् केही गर्नै परेन यो पनि निकाल्नु परेन सुरुमा तर जेनरली चाहिँ दिँदैन दिएन भने चाहिँ के गर्ने त कन्स्ट्यान्ट पर्सेन्टेज यो फर्मुला युज गरेर निकाल्ने र यसरी पर्सेन्टेज आइसकेपछि त सकिहाल्यो है यही क्वेसनलाई हामी कसरी सोध्न मिल्छ त एउटा फलानो प्रोपर्टीको के छ त इनिसियल कस्ट यति छ अनि त्यसको प्रत्येक वर्ष चाहिँ के हुन्छ त डेप्रिसिएसन 10% हुन्छ मानौँ 10% हुन्छ भने त्यसको भ्यालु चाहिँ 12 वर्षपछि कति हुन्छ भनेर के गर्ने त भन्दाखेरि सुरुमा यहाँ के गर्ने कति भनेको मैले 10,000 भने थिएँ ल 8000 भनौँ न ल कस्ट 8000 थियो त्यसको अनि प्रत्येक वर्ष 10% गर्दै गर्दै जान्छ भने
यसको चाहिँ 10 वर्षपछि कति भ्यालु हुन्छ भने चाहिँ के हुनु त सुरुमा 8000 को 10% निकाल्ने घटाउने 8000 माइनस 800 गर्ने त्यो आयो यसको 10% घटाउने है यसबाट यसको 10% निकाल्ने एबाट यो घटाउने गर्दै गर्दै गरेर चाहिँ के गर्न सक्छ त हामीले अल्टिमेटली 10 वर्षसम्ममा चाहिँ यहाँ भ्यालु कति आउँछ त त्यो नै के हुन्छ त क्वेसनले सोधेको चाहिँ एन्सर हुन्छ ठीक छ यो चाहिँ हाम्रो कन्स्ट्यान्ट पर्सेन्टेज मेथड भयो यो दुईटा मेथड सजिलो छ है सिङ्किङ फन्ड मेथड चाहिँ थोरै बुझ्न गाह्रो हुन्छ त्यसलाई म बिस्तारै बुझाउँछु है त ठीक छ सी मेथड हेरौँ त सिङ्किङ फन्ड मेथड सीमा सिङ्किङ फन्ड मेथड सिङ्किङ फन्ड मेथड सिङ्किङ फन्ड मेथड जस्तै हाम्रो सी को भ्यालु कति छ त 8000 छ अनि स्क्रैप स्याल्भेज भ्यालुको भ्यालु कति छ त 1000 छ n इक्वल्स टु 5 years n इक्वल्स टु के छ त 5 years छ है ओके ल अब एकचोटि डायग्रामबाट बुझ्ने ट्राई गरौँ ल जस्तै यो टाइम लाइन भयो हैन 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष है अब यो क्वेसनले के भन्नु खोजेको त भन्दाखेरि हाम्रो टार्गेट त के हो डेप्रिसिएसन निकाल्ने हो तर अब डेप्रिसिएसनलाई चाहिँ हामीले के को टर्ममा हामीले निकाल्न खोजिरहेका छौँ सिङ्किङ फन्डको टर्म हिसाबले हामीले निकाल्न खोजिरहेका छौँ है सो सिङ्किङ फन्ड भनेको फेरि बुझौँ अहिले मेरो प्रोपर्टीको भ्यालु कति छ त 8000 छ 8000 छ हो अनि यसको चाहिँ 5 वर्षपछि यसको भ्यालु कति हुन्छ अरे 1000 हुन्छ अरे हो हैन 1000 हुन्छ अरे भने टोटल सिङ्किङ फन्ड भन्ने चाहिँ के हो त भन्दाखेरि यो ठाउँमा पुग्दाखेरि अबको 5 वर्षपछि मलाई फेरि यही प्रपर्टी रिजिस्टर गर्नलाई चाहिँ यही प्रपर्टी किन्नको लागि कति पैसा चाहियो 7000 भयो हैन किन 1000 त स्क्रैप भ्यालुबाट आउँछ नि त हैन देयरफोर टोटल सिङ्किङ फन्ड चाहिँ के हो त टोटल सिङ्किङ फन्ड चाहिँ के हुनुभयो त हामीले यास भनेर लेख्यो भने चाहिँ के हुनुभयो त त्यो भनेको सी माइनस यास सी हुनुभयो कि 8000 माइनस 1000 हुने भयो 7000 हुने भयो है 7000 हुने भयो सो यो पोइन्टमा आइपुगेपछि मलाई 7000 भयो पुग्यो नि त किनभने 1000 त मैले त्यसलाई त्यसको पार्ट बजार बेचेर चाहिँ पाउनु भएँ है स्क्रैप भ्यालु अथवा सेल्भेज भ्यालु आउने बेला बेचेर हैन भने सिङ्किङ फन्ड चाहिँ मैले टोटल पैसा चाहिँ कति जम्मा गर्नु पर्यो त मैले जम्मा गरेको अब यो 5 वर्षको अवधिमा मैले इक्वल इन्स्टलमेन्टमा अब पैसा जम्मा गर्दै जान्छु हैन थोरै पैसा जम्मा गर्दै जान्छु र त्यो मैले जम्मा गरेको पैसा र त्यसबाट आउने जुन ब्याज छ नि टोटल जोड्दा चाहिँ यो ठाउँमा पुग्दाखेरि कति आइपुग्नु पर्यो त 7000 आइपुग्नु पर्यो कि है त्यही भन्नु खोजेको भने त्यसको लागि अब मैले प्रत्येक वर्ष कति जम्मा गर्नु पर्यो त त्यो मैले प्रत्येक वर्ष कति जम्मा गर्नु पर्यो त्यसलाई हामीले के भनेर डिनोट गरेका छौँ आईले डिनोट गरेका छौँ है प्रत्येक वर्ष एनुअल सिङ्किङ फन्ड है एनुअल यो चाहिँ टोटल भयो एनुअल सिङ्किङ फन्ड चाहिँ भने चाहिँ के हो त भन्दाखेरि आई भनेको चाहिँ के हो त अब मैले यहाँ कति डिपोजिट गरेँ भने चाहिँ यहाँ आई 5 वर्षमा चाहिँ कति वर्षै पछि कति भ्यालु मैले डिपोजिट गरेँ भने चाहिँ अल्टिमेटली 5 वर्षको अन्तिममा चाहिँ मैले यो डिपोजिट गरेको पैसाको ब्याज सहित चाहिँ मलाई 7000 रुपियाँ आउँछ कि ए त्यो चाहिँ के हो त आई हो मैले कति डिपोजिट गर्छु त वर्ष पछि ए यो आईको भ्यालु हामी कसरी निकाल्छौँ त कसरी निकाल्छौँ कुन फर्मुला निकाल्छौँ भन्दाखेरि यास आई बाइ 1 प्लस आई को पावर n माइनस 1 निकाल्दा त भ्यालु कति आयो 332.62 हैन होला एकचोटि हेर
आई भनेको कति हो त आई कति दिएको छ 0.06 आई त 6% दिएको छ हैन भनेको 0.06 आईको भ्यालु 0.06 राख्नु पर्यो त्यही राख्या सर फेरि चेक गर त कति आयो भनेको 7000 इन्टु 0.06 डिभाइड बाई 1 प्लस 0.06 को पावर 5 माइनस 1 यति आउनु पर्यो टाइप गरेर क्यालकुलेटरमा पहिला फ्र्याक्सनमा राख है फ्र्याक्सनमा राख अनि 7000 इन्टु 0.06 गर्ने डिभाइड बाई अनि 1.06 को पावर 5 गर्ने माइनस 1 गर्दा त 1241 आउँछ नि त कसरी आउँछ 300 कति आयो 1241.77 आयो कि है यसको अर्थ के हो त भन्ने भन्दाखेरि अब मैले प्रत्येक वर्ष 1241.7 रुपैयाँ डिपोजिट गर्ने अर्को वर्ष पनि 1241.77 डिपोजिट गर्ने अर्को 1241.77 डिपोजिट गर्ने 1241.77 डिपोजिट गर्ने लास्ट वर्ष पनि 1241.77 डिपोजिट गर्ने है यसरी 5 वर्षसम्म मैले 1241.77 रुपैयाँ डिपोजिट गर्दै गएँ भने के हुन्छ अरे त भन्दाखेरि 5 वर्षको अन्तिममा चाहिँ मैले डिपोजिट गरेको पैसा र त्यसबाट आउने ब्याज चाहिँ ठ्याक्क 7000 हुन्छ अरे है एकचोटि क्रस चेक गरौँ त जस्तै 1241.77 इन्टु हामीले 5 चोटि गर्छौँ नि 1 2 3 4 5 है अझ चाहिँ के आयो त 6208 रुपैयाँ आयो नि हैन हामीले एक्चुअली डिपोजिट गरेको पैसा त कति छ त 6208 रुपैयाँ छ हैन भने यहाँ पुग्दाखेरि भ्यालु 7000 कसरी आयो त भने भन्दाखेरि एराउन्ड 800 जति चाहिँ के आउँदो रहेछ त ब्याज आउँदो रहेछ है यो सबैको गरेर यसको 1 वर्षको ब्याज प्लस यसको 2 वर्षको ब्याज प्लस यसको 3 वर्षको ब्याज प्लस यसको 4 वर्षको ब्याज गर्दा के आउँदो रहेछ त ठ्याक्क यो पोइन्टमा पुग्दाखेरि एराउन्ड 800 जति ब्याज आएर 6200 प्लस 800 गरेर चाहिँ ठ्याक्क 7000 पैसा चाहिँ मैले यो पोइन्टमा आइपुग्दाखेरि मैले डिपोजिट गरेको पैसाको भ्यालु चाहिँ के हुँदैछ त 7000 हुँदो रहेछ अब त्यति बेला अनि 1000 चाहिँ के भयो त 1000 चाहिँ त्यो मेसिनलाई बेचेर त्यो मेसिनको पार्ट पूर्जा बेचेर चाहिँ के आयो त 1000 आयो अनि 7000 प्लस 1000 गरेर के हो त फेरि सुरुमै त्यसको प्रॉपर्टी कति थियो त 8000 थियो अनि त्यति नै आउने भयो है त्यो त यो फेनोमेना भयो तर हाम्रो टार्गेट के हो त डेप्रिसिएसन निकाल्ने हो चाहिँ डेप्रिसिएसनको मिनिङ के भयो त भने भन्दाखेरि जस्तै यो भनेपछि यो 5 वर्षको अन्तिममा आइपुग्दाखेरि मैले डिपोजिट गरेको पैसाको भ्यालु कति हुँदैछ त 7000 हुँदो रहेछ भनेको मतलब के हो त 7000 बराबरकै डेप्रिसिएसन हुँदो रहेछ नि त हैन डेप्रिसिएसन नै मेसिन यो 8000 को भ्यालु घट्दै घट्दै 7000 पुग्दो रहेछ त्यही भएर मैले डिपोजिट गरेको पैसाको भ्यालु पनि ठ्याक्कै त्यही अनुसार 7000 पुग्दो रहेछ त्यही हैन ताकि के हो त डेप्रिसिएसन जतिले डेप्रिसिएट भयो त्यसलाई मैले रिकभर गर्न सक्ने भयो नि त मैले डिपोजिट गरेको पैसाले ठीक छ ल अब हेर यहाँ बुझ्नुपर्ने कुरा अब यो 7000 चाहिँ कसरी आएको थियो हाम्रो यो 7000 कसरी आएको थियो भन्दाखेरि हामीले उ गरेको थियो हैन यो 7000 को भ्यालु यहाँ राख्दाखेरि आई इक्वल्स टु 7000 इन्टु भन्छ यो फर्मुला हामीले उल्टायो भने ए आई इन्टु 1 प्लस आई को पावर n माइनस 1 बाई आई गऱ्यो भने ठ्याक्क 7000 आउँछ भनेको मैले आई इन्टु 1 प्लस आई को पावर n माइनस 1 डिभाइड बाई आई स्मल आई भनेको 1241.77 इन्टु 1 प्लस 0.06 को पावर चाहिँ 5 माइनस 1 बाई 0.06 गऱ्यो भने ठ्याक्क यही 7000 आउँछ नि हैन यसैलाई यताउति उल्टाको ए
यसको यो भन्छु यो फर्मुलाले के दियो त भनेर भन्दाखेरि मैले प्रत्येक वर्ष आई रुपियाँ डिपोजिट गर्दै गएँ भने मैले डिपोजिट गरेको पैसाको भ्यालु चाहिँ यान वर्षमा चाहिँ ठ्याक्कै यति हुँदो रहेछ। यो फर्मुलाले जति दिन्छ त्यति हुँदो रहेछ भन्ने थाहा भयो भने एकचोटि उ गर त ल 4 वर्ष त्यसो भए यो त 5 वर्षको लास्टमा भयो। 4 वर्षको लास्टमा चाहिँ मैले डिपोजिट गरेको पैसाको भ्यालु कति हुँदो रहेछ निकाल त। क्वेसन इज के हो त क्वेसन मैले अहिले सोधिरहेको भने भन्दाखेरि प्रत्येक वर्ष मैले 1241 रुपियाँ डिपोजिट गर्दै गएँ भने 4 वर्षमा मैले डिपोजिट गरेको पैसाको ओभरअल भ्यालु कति हुन्छ कसरी निकाल्ने? यही फर्मुलामा यो 5 को ठाउँमा 4 राखिदिने। त्यसलाई भेटाएँ मैले फेरि the value of deposited amount in 5 years कति आएको थियो त 1400 भने यो त 7000 आयो अहिले हैन। यो चाहिँ कसरी आएको थियो त 7000 कसरी आएको थियो त अनि 1241.77 लाई 1 plus 0.06 को पावर 5 minus 1 by 0.06 गऱ्यो भने के आउँछ त ठ्याक्क 7000 आयो। ठिक छ यो चेक गरौँ। 1241.77 into 1.06 को पावर 5 minus 1 by 0.06 7000 आयो हैन। त्यस्तै सिमिलरली हामीले के गर्ने भन्दाखेरि भ्यालु अफ डिपोजिटेड अमाउन्ट भ्यालु अफ डिपोजिटेड अमाउन्ट इन 4 इयर्स ए 4 वर्षमा चाहिँ कति हुन्छ त 1241.77 पावर 4 राखिदिने कि अरू सेम भएन ए 4 राख्दा कति आयो त 5432.26 सिमिलरली 3 इयर्स ल निकाल त ल 3 इयर्स को लागि 2 इयर्स को लागि अनि 1 इयर को लागि 3953 29 2558.04 तो 3 आयो 1241.77 अब फेरि बुझ है। अब यहाँ मैले यहाँनिर बनाएँ यसको अर्थ के हो त अहिले निकाल्नेको चिजको अर्थ के हो त भने भन्दाखेरि फेरि म दोहोऱ्याउँछु 1 2 3 4 5 है मैले के गर्छु प्रत्येक वर्ष 1241 रुपियाँ डिपोजिट गर्छु है। यो वर्ष पनि प्रत्येक 5 चोटि मैले के गर्छु त प्रत्येक वर्ष के गर्छु 1241 रुपियाँ डिपोजिट गर्छु है मानौ। अनि मैले यो 1241 रुपियाँ डिपोजिट गर्छु ब्याङ्कमा त्यसबाट चाहिँ 6% चाहिँ मलाई के आउँछ त ब्याज आउँछ ए 6% ब्याज आउँछ भने मैले 5 वर्षपछि गएर डिपोजिट मैले 5 वर्षपछि गएर मेरो टोटल पैसा कति भयो भने कति हुन्छ त 7000 हुन्छ। 4 वर्षपछि गएर टोटल कति हुन्छ भने चाहिँ के हुन्छ त 5300 यति हुन्छ। 3 वर्षपछि गएर भने चाहिँ के हुन्छ त यति हुन्छ। 2 वर्षमा गएर हेर्यो भने चाहिँ कति हुन्छ त यति हुन्छ।
1 वर्षमै गएर हेरेर चाहिँ कति हुन्छ यति हुन्छ भने भन्नु खोजेको कि है। ल यो निकालिसकेपछि अब हाम्रो टार्गेट त के हो त डेप्रिसिएसन निकाल्ने हो। डेप्रिसिएसन निकाल्नुको मिनिङ के हो त भन्दाखेरि प्रत्येक वर्ष चाहिँ हामीले डिपोजिट गरेको पैसाको भ्यालु कति छ त्यति नै के हो त डेप्रिसिएसन हो कि है। हामीले यसरी चाहिँ 1241.77 डिपोजिट गर्दै जाँदाखेरि प्रत्येक वर्ष चाहिँ डिपोजिट गर्दै जाँदाखेरि हामीले डिपोजिट गरेको पैसाको भ्यालु जति भएको छ नि सिङ्किङ फन्ड कसरी डिपोजिट भइरहेछ नि त्यति नै के हो त डेप्रिसिएसन हो कि है। त्यसलाई हामी कसरी क्यालकुलेसन गर्छौँ भन्दा अघि जस्तै टेबुलर फर्ममा यो भ्यालु चाहिन्छ यिनीहरू अहिले है। एज लेख्ने एज 0 1 2 3 4 5 एनुअल सिङ्किङ फन्ड अनि इन्ट्रेस्ट अन सिङ्किङ फन्ड भनेको हामीले डिपोजिट गरेको है यो सिङ्किङ फन्ड भनेको। अनि डेप्रिसिएसन त बुक भ्यालु है। ल यो चिज टिपिरहेको छ है तिमीहरू 5 वटा अहिले चाहिन्छ है यो डेप्रिसिएसन र बुक भ्यालु चाहिँ अलिक लामो टेबल भन्छ यो मेथडबाट चाहिँ। एउटा यस्तो भयो। ल यहाँबाट सुरु गरौँ है। एनुअल सिङ्किङ फन्ड भनेको भर्खर पैसा गरेको छ भनेपछि त्यो केही डिपोजिट गर्नु परेन 0 यो ड्यास भयो। इन्ट्रेस्ट सुरुमा त ड्यास भयो सबै हो कति आयो त 8000 आयो ठिक छ। अब 1 वर्ष बित्यो है। अहिले हाम्रो टाइम यो डायग्राम हेर 0 1 2 3 4 5 1 वर्ष बित्यो हैन भने यो टाइममा तिमीले के गर्छौ त कति पैसा डिपोजिट गर्छौ त्यो वर्ष 1241 डिपोजिट गर्छौ हैन 1241.77 त्यो वर्षको अन्तिममा के गर्छौ तिमीले मैले चाहिँ अब मेरो प्रोपर्टीको भ्यालु घट्दै गएको छ त्यो भएको भएर बिस्तारै प्रत्येक वर्ष चाहिँ मैले के गर्छु त 1241.77 रुपैयाँ डिपोजिट गर्छु भने हामीले निकाल्यौँ है। अनि यो त मैले भर्खरै 1 वर्षको लास्टमा डिपोजिट गरेको हो नि त त्यति बेला यसको केही इन्ट्रेस्ट आउँछ त के ब्याज आउँछ भर्खर डिपोजिट गरेको चिजको केही पनि आउँदैन है। भनेपछि टोटल डेप्रिसिएसन कति भयो त भन्दाखेरि त्यो वर्षमा मैले डिपोजिट गरेको पैसाको भ्यालु कति छ त भन्दाखेरि यो यति छ यो प्लस यो पनि भयो 1241.77 बराबरकै के हुने भयो त डेप्रिसिएसन हुने भयो है। मैले ओभरअल डिपोजिट गरेको पैसाको भ्यालु त्यो वर्षमा आइपुग्दा कति भएको छ त त्यो नै के हो त मैले टोटल डिपोजिट गरेको सिङ्किङ फन्ड हो र त्यो नै के हो त डेप्रिसिएसन है। भनेपछि अब डेप्रिसिएसन यति भयो भने चाहिँ के गर्नु पर्छ 8000 बाट 1241.77 घटाउनु पर्यो 6758 आयो है 6758.23 यस्तो आयो। अब अर्को वर्ष के गर्छौ तिमी सर त्यो 0 कसरी आयो 0 हजुर 1241.77 चाहिँ तिमीले क्यालकुलेसन कहाँ बसेर गरिरहेछौ यो पोइन्टमा 1 वर्षको अन्तिममा गएर क्यालकुलेसन गरिरहेछौ। अनि तिमीले डिपोजिट गर्ने पैसा पनि त्यही टाइम हो। अहिले ब्याङ्कमा भर्खरै गएर तिमीले 1200 डिपोजिट गर्यो भने भर्खरै इन्ट्रेस्ट कति आउँछ 0 इन्ट्रेस्ट आउँदैन नि हैन त्यही भन्नु त्यो त्यति नै आउँछ है इन्ट्रेस्ट 0 आउनु भयो है। त्यो भन्छ तिमीले त्यो वर्ष डिपोजिट गरेको पैसाको भ्यालु कति भयो त तिमीले डिपोजिट गरेको पैसा प्लस इन्ट्रेस्ट भने कति आयो त 1241 सेम नै आयो यो माइनस यो गरेर यो लेख्नु छ। अर्को साल के हुन्छ त
अर्को साल सेकेन्ड इयरमा गएर हेर्दा चाहिँ के हुन्छ त तिम्रो सेकेन्ड इयरमा गएर हेर्दाखेरि तिमीले फेरि अर्को 1241 रुपियाँ डिपोजिट गर्छौ है 1241.77 के गर्छौ त डिपोजिट गर्छौ है अनि फेरि के आउँछ त इन्ट्रेस्ट अब त इन्ट्रेस्ट आउँछ नि अब त के हुन्छ त तिमीले योभन्दा अगाडि डिपोजिट गरेको पैसाको इन्ट्रेस्ट आउनु परेन अब आउने भन्छ होइन अब इन्ट्रेस्ट कसरी निकाल्ने माइक अनम्युट गर त अब यो सेकेन्ड वर्षको अवधिमा भनेको यो वर्षको अवधिमा यति अवधिमा है यो 1 वर्ष र 2 वर्षको बिचमा है मा चाहिँ कति इन्ट्रेस्ट जम्मा भयो इन्ट्रेस्ट चाहिँ कति आउँदो रहेछ भने कसरी निकाल्ने त भने भन्दाखेरि अहिले हामीले जुन निकालेको हेर 2 वर्षको अवधिमा हामीले टोटल जम्मा गरेको पैसाको भ्यालु कति हुन्छ भनेर निकालेको थियौँ मैले वर्षै पछि 1241.77 डिपोजिट गरेँ भने 2 वर्षको अन्तिममा मैले डिपोजिट गरेको पैसाको भ्यालु कति हुन्छ भनेर निकालेको थिएँ आई फर्मुलाबाट 2558.84 कति निकालेको 2558.40 हो ल यति हुन्छ भनेर हामीले निकालेको थियौँ भनेपछि त 2 वर्षको अवधिमा मैले डिपोजिट गरेको पैसाको भ्यालु यति हुन्छ भन्नुको मिनिङ दुईचोटि यो त डिपोजिट गरेँ मैले 1241 दुईचोटि डिपोजिट गरेँ भने इन्ट्रेस्ट चाहिँ कति आएको रहेछ त 2 टाइम्स यो यसबाट चाहिँ 2 टाइम्स यो घटाउने अनि जति बाँकी रह्यो त्यो चाहिँ इन्ट्रेस्ट आएको होइन त त्यो सर हो कि नै ल निकाल त बुझिरहेको छ मैले भनेको के गर्नु पर्छ भन्दाखेरि 2558.40 माइनस 2 टाइम्स 1241.77 गऱ्यो भने चाहिँ के आयो त तिम्रो 74.86 आयो ए 74.86 आयो ए यसको मिनिङ के हो त अनि भन्दाखेरि तिमीले 2 वर्ष लगातार 1241.77 रुपियाँ डिपोजिट गर्दाखेरि चाहिँ के आउँदो रहेछ त यति पनि इन्ट्रेस्ट थपिएर 2 वर्षको अवधिमा तिमीले डिपोजिट गरेको पैसाको भ्यालु चाहिँ के आउँदो रहेछ त 2558 आउँदो रहेछ है भने अब त्यो पर्टिकुलर वर्ष तिमीले डिपोजिट गरेको पैसाको भ्यालु कति भयो त यो प्लस यो हुने भयो है 1241.77 माइनस 1241.77 सरी प्लस 74.86 हुने भयो 1316 हुने भयो 1316.63 हुने भयो है यति नै बराबरको के मानिरहेछ त भनेर हामीले डिपोजिट गरेको पैसाको भ्यालु जति भइरहेछ त्यति नै डिप्रिसिएसन भइरहेछ भनेर हामी बुझिरहेछौँ कि ए भन्छ यो डिप्रिसिएसन एमाउन्ट चाहिँ त्यति नै हुने भयो हामीले डिपोजिट गरेको पैसाको भ्यालु बराबरको हुने भयो ए अब यो घटाइदियो 6758.23 माइनस 1316.63 5441 आयो 5441.6 आयो अब फेरि अर्को वर्ष तिमी के गर्छौ 1241.77 डिपोजिट गर्छौ है त्यति बेला कति इन्ट्रेस्ट आउँछ त भन्दाखेरि अहिले कति आएको थियो 3 वर्षमा चाहिँ तिमीले लगातार वर्ष पछि डिपोजिट गर्दाखेरि 3 वर्षको अन्तिममा कति भ्यालु आउँछ भनेर आएको थियो हाम्रो 3947 हो 3947.6 आएको थियो 3947.60 माइनस के गर तिमीले तीनचोटि डिपोजिट गरिसक्यौ भनेपछि 3 इन्टु है यहाँको भ्यालु कसरी निकाल्ने 1241 सरी यो 3947.6 माइनस 3 टाइम्स यो 1241.77 माइनस अलिकति ब्याज त फेरि अर्को वर्षमा पनि लिइसक्यो भनेपछि 74.86 पनि फेरि घटाइदिँदाखेरि के आयो त ओभरअल 3947.60 माइनस 3 इन्टु 1241.77 माइनस 74.86 घटाउँदा कति आयो त 147.43 आयो ए भन्छ त्यो वर्षको ब्याज मात्रै निकाल्दाखेरि के आयो त 147.43 आउनु पऱ्यो कि है 1241.77 माइनस 147.43 गर्दा प्लस गर्ने गर्दा कति आयो त तिमीले कति तिमीले डिपोजिट गरेको पैसाको भ्यालु कति आयो त 1389.2 हुने भयो है अब योबाट घटाइदिने 5441.6 माइनस 1389.2
4052.4 आयो। अब फेरि के गर्छौ आएको जस्तै यो वर्ष पनि तिमीले 1241.77 डिपोजिट गर्छौ। तिमीले डिपोजिट गरेको 1241.77 वर्षै पछि डिपोजिट गर्दाखेरि 4 वर्षको अन्तिममा कति आउँछ त? भने हामीले कति निकाल्ने थियो? 5000 समथिङ थियो हैन? 7000 इन्टु 5432.26 5432.2 निकाल्ने थियो हैन? हजुर सर। के गर्नु पर्यो? 5432.2 माइनस 1 2 3 4 4 गुणा 1241.77 अनि यो इन्ट्रेस्ट त फेरि 2 वर्षमा त्यति आइसकेको छ माइनस 74.86 माइनस 147.43 गरेपछि तिमीले के आउँछ त? त्यो वर्षमा कति इन्ट्रेस्ट आयो भन्ने कुरा निस्किन्छ। 4 इन्टु 1241.77 माइनस 74.86 माइनस 147.43 242.83 प्लस 1241.77 1484.6 4052.4 माइनस एन्सर 2567.8। अब फेरि के गर्छौ तिमी अर्को वर्ष 1241.77 डिपोजिट गर्छौ है। यसको त्यो वर्ष कति ब्याज आउँछ त? यसको एन्सर कति थियो? 5 वर्षको लास्टमा 7000 थियो हैन? 7000 माइनस 1241.77 इन्टु 5 के गर्नु पर्यो त? 7000 माइनस 1241.77 5वटा माइनस तिमीले फेरि यो 3 टा ब्याज त लिइसक्यौ 74.86 माइनस 147.43 माइनस 242.83 गर्दा कति आउनु भयो? माइनस 74.86 माइनस 147.43 माइनस 242.83 326.03 प्लस 1241.77 अर्थात् ठ्याक्क कति आयो हेर त? 1567.8 आयो। अब यो बढी घटाइ चाहिँ ठ्याक्क तिम्रो भ्यालु कति आयो त? 1000 आयो। एन्सर पनि मिल्यो। ठिक छ? सो यसरी चाहिँ हामी सिङ्किङ फन्ड भन्छ। यसको मिनिङ के हो त? फेरि यो टेबललाई एकचोटि फेरि हेरौँ। सुरुको 1 वर्षको अन्तिममा मैले यति रुपियाँ डिपोजिट गर्छु, त्यसको कुनै ब्याज आउँदैन भनेपछि मैले डिपोजिट गरेको पैसाको भ्यालु फर्स्ट इयरमा कति भयो? यति भयो भनेपछि त्यति नै बराबरको डेप्रिसिएसन भयो। अब अर्को वर्ष मैले के गरेँ? अर्को 1241 रुपियाँ डिपोजिट गरेँ, त्यसको ब्याज यति आउँदो रहेछ है। टोटल त्यो वर्षमा चाहिँ एडिसनल ब्याज कति आउँदो रहेछ? यति आउँदो रहेछ। अनि मैले डिपोजिट गरेको पैसाको एडिसनल भ्यालु त्यो वर्ष कति भयो? यति भयो भनेपछि त्यति नै बराबरको डेप्रिसिएसन भयो। यो मानिसो गरेर यो आयो। यसरी नै हामीले प्रत्येक वर्ष के गर्यो त भन्दाखेरि हामीले डिपोजिट गरिरहेको गरिरहेको पैसाको भ्यालु चाहिँ कति हो त? प्रत्येक वर्ष इनर हो हैन? अनि त्यति नै एमाउन्टमा चाहिँ के भइरहेछ त? डेप्रिसिएसन भइरहेछ भन्ने कुरो बुझिनु भयो। ठिक छ? ल सो सिङ्किङ फन्ड मेथडबाट चाहिँ हामीले यसरी डेप्रिसिएसनको भ्यालु निकाल्न सक्छौँ। र बुक भ्यालु भनेको चाहिँ के हो त? इनिसियल भ्यालु माइनस इनिसियल वर्षको बुक भ्यालु माइनस डेप्रिसिएसन गऱ्यो भने त्यो वर्षको बुक भ्यालु आयो है। दिएको कस्टबाट चाहिँ डेप्रिसिएसन घटाएर आएको एमाउन्टलाई हामी के भन्छौँ त? बुक भ्यालु भनेर भन्छौँ। ठिक छ? ल आजलाई यति गर्छौँ हामी। अर्को क्लासमा चाहिँ हामी मेथड अफ भ्यालुएसन, हामी त अब जस्ट भ्यालुएसनको कुरा गर्न खोजिरहेको पढिरहेको, त्यहाँभित्र पनि डेप्रिसिएसन आउने हुनाले सुरुमा डेप्रिसिएसन पढेको। अब अरू क्लासमा चाहिँ हामी के गर्छौँ? मेथड्स अफ भ्यालुएसन भनेर पढ्छौँ। सो आज क्लासमा के नबुझेको छ भने भन, अब यति नै गर्छौँ। यस सर। सर हजुर यो एस्टिमेटिङको के पिडिएफहरु आउँदैन छैन? मैले सोचिरहेको छु, मैले यस्तो नभ्याएर मैले गरेको होइन। म तिमीलाई प्रोभाइड त गर्छु होइन ढिलो चाँडो, यो हप्तापछि मात्र। यिनीहरु केही बुझिदैन। बुझिरहेको छैन? पिडिएफ चाहियो? सार्ने हो कि के गर्ने हो कि यिनीहरु? के अरे ए सार्ने हो कि नै भनेर यिनीहरु के नत्र के क्लास भइर। ठिक छ होइन, मैले क्लासमा पढाएको कुराहरू नै राखेर मैले नोट चाहिँ बनाउँछु होइन। राखेको जस्तो भइरहेछ। जस
सर आजको लागि आजलाई त्यही गरौँ होइन ठिक छ म पिडिएफ पनि प्रोभाइड गराउँला यहाँ मलाई थोरै टाइम नभएर चाहिँ मैले बनाउनु भएको छैन थ्याङ्क यू सर एनिवेज टेन्सन नलिएको अहिलेलाई भिडियो हेर्दै पढिराख होइन छिटै नै म त्यो ल यति गरेँ है त आजलाई है त